नमस्कार, म सन्तोष सुवेदी। यो कार्यक्रम सहभागिता। राष्ट्र निर्माणमा मेरो सहभागिता, तपाईको सहभागिता अनि हामी सबैको सहभागिता। स्वागत छ कार्यक्रम सहभागितामा। आम सञ्चार माध्यमले खेल्ने भूमिकाबाट समृद्ध मुलुक निर्माण गर्न सघाउ पुग्छ भन्ने विश्वास गरिन्छ। किनकि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै होइन, नागरिक समाज, निजी क्षेत्रका साथै आम नागरिकलाई नै जोड्ने गर्छ। जिम्मेवारी, जवाबदेही र पारदर्शिता पत्रकारिताका मूल आधार हुन्। पत्रकारिता आवाजविहीनहरूको आवाज हो, समाजको पहिरेदार हो। तर पछिल्लो समय सञ्चार क्षेत्रप्रति टिप्पणी बढ्न थालेको छ। हुन त नेपाली मिडियामा आफ्ना बारे निकै कम विमर्श हुने गरेको छ। मिडिया लक्षित बहसहरू पर्छ। यसको चरित्र, प्रस्तुति, प्रवृत्तिमाथि छलफल बढाउनु आवश्यक छ भन्ने अभिप्रायबाट आजको कार्यक्रम तयार गरिएको छ। कार्यक्रमको सुरुवात सर्वसाधारणको भनाइबाट गर्दैछौँ। कुनै दलको दबावमा सत्य तथ्यलाई लुकाएर अनि असत्य कुरालाई बाहिर नल्याउनु होला। सत्य नै बाहिर ल्याउनुपर्छ। जहाँ पनि सत्यको नै विजय हुन्छ। यही नै मलाई हामीहरूको त केही आउँदै आउँदैन समाचार। हाम्रो त बिचमै हराउँछ, कता जान्छ। निवेदन लेख्यो भने कता जान्छ त्यो आउँदै आउँछ। अब ठुला बडाको मात्रै आउँछ, हाम्रो त के आउँछ, केही आउँछ। भूमिका राम्रै छ, तर यसलाई अझै नै सुधार गर्नुपर्छ। केही मिडियाहरूले यसलाई राम्रो गरेको हो कि बदनाम गरेको, यसलाई सुधार गर्नुपर्छ। यसको रोल भनेको त एकदमै ठुलो रोल छ। सरकार हल्लाइदिन्छ यसको रोल। त्यस कारण मिडियालाई अलिक सशक्त रूपमा आउनुपर्छ। खराब गर्नेलाई साइड लगाइदिनुपर्छ। सत्य सत्य कुराहरू हेर्नु नराम्रो कुराहरू बुझेकै मुलुकका ठूला राजनीतिक परिवर्तनमा नेपाली मिडिया र पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हामी सामु ताजा छ। इतिहासले भन्छ नेपाली मिडियाको चरित्र लोकतान्त्रिक हो। प्रेस स्वतन्त्रता र राजनैतिक स्वतन्त्रतामा सङ्कट आउँदा नेपाली मिडिया सधैँ अग्रपङ्क्तिमा उभिएको छ। तर राजनैतिक स्वतन्त्रताको आन्दोलनको चरण सकिसकेको अहिलेको अवस्थामा नेपाली मिडिया कतातर्फ गइरहेको छ भन्ने सवालमा केन्द्रित धारणा यहाँनिर प्रस्तुत गर्छौँ। पछिल्लो समयमा पत्रकारिता जुन ट्र्याकमा जानुपर्ने हो त्यो ट्र्याकमा अलिक कम गएको हो कि भन्ने मलाई अनुभव हुन्छ। जस्तो जनमैत्री पत्रकारिता, जनताको गुनासो चासोका विषयहरू अहिलेको मिडियामा चाहिँ निकै कम भइरहेको छ। राजनीतिक न्युजहरू बढी आउने र एउटै न्युजले चाहिँ धेरै थेमा कभर गर्ने, जस्तो कपी पेस्टको समाचारले काम गर्ने देखिरहेको छ। जस्तो अनलाइनहरूमा, स्थानीय पत्रिकाहरूमा र एवं नेसनल पत्रिकाहरूमा पनि एउटै इस्यु नै उठिरहेको देखिन्छ, जसमा जनताका गुनासा, पिरमर्काहरू, सामाजिक विषयवस्तुहरू चाहिँ अलि कम उठिरहेको छ। पत्रकारले खास उठाउनु पर्ने विषयवस्तु त्यो हो र जुन कम उठिरहेको छ। हामीमै पनि त्यो इस्युहरू उठाउन सकिरहेका छैनौँ। यसको अहिलेको अवस्थामा भन्दाखेरि यो महामारीका कारण पनि केही असहज महसुस भएको हुनसक्छ। यद्यपि त्यस अघिको अवस्थामा पनि सामाजिक विषयवस्तुहरू मिडियामा त्यति साह्रो गरी उठिराखेको छैन। राजनीतिक इस्युहरूले नै बढी हाबी भइरहेको छ। जस्तै खासमा पत्रकारिता त आवाजविहीनको आवाजको रूपमा काम गर्ने हो होइन। जस्तै यहाँले पनि थोरै त्यो कुरालाई स्वीकार्नु भयो। यस्तो हुनुको पछाडिको केही त्यस्तो खालको कारणहरू यहाँले देख्नुहुन्छ? अब यो पत्रकारितामा बिजनेस ओरिएन्टेड पत्रकारिताको विकास भएको हो कि जस्तो लाग्छ। जस्तो कुनै पक्षको सकारात्मक समाचार लेखिदिएर त्यसको बिजनेस प्राप्त हुन्छ भन्ने एक खालको मिडियामा ध्यान केन्द्रित भएको छ र कसैलाई अलिकति क्रिएटिभ खालको क्रिटिकल स्टाइलको न्युज समाचार लेख्दाखेरि त्यो समाचारले चाहिँ पत्रकारले स्वयं पत्रकारलाई पनि कसैसँग सम्बन्ध बिग्रिन्छ कि भन्ने चिन्ता छ। त्यसैले केही स्वार्थका लागि वा पत्रकारहरूलाई आर्थिक रूपमा सबल नहुनको कारणले पनि केही पत्रकारहरू चाहिँ सेल्फ सेन्सरसिपमा बाध्य भएको हो कि जस्तो देखिन्छ। अब सत्य समाचार र जनताका पक्षमा समाचार आउनका लागि पत्रकारहरू सबैभन्दा पहिला आफूमा बलियो हुनुपर्छ र मिडिया हाउस बलियो हुनुपर्छ। मिडिया हाउस बलियो भयो भने पत्रकारहरू स्वतः बलिया हुन्छन् र पत्रकारहरूलाई अहिले पनि न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको पारिश्रमिक पाउन कठिन छ। त्यो अवस्थामा पत्रकारहरूले
पत्रकारिता गरेर मात्रै जीविका चल्छ कि चल्दैन भन्ने एकदम आशंकामा चलिरहेको छ। भनेको दिनानुदिन अभावमै बाँच्नुपर्ने अवस्था वा अर्को महिना के होला, अहिले त म जागिर खाइरहेको छु, अर्को महिना के होला भन्ने एक खालको पत्रकारहरूलाई त्रास छ। कोरोना महामारीपछि झन् यो त्रास झन् बढेर गएको छ। मिडियाहरूले चाहिँ आफूहरू कमजोर भएको, तलब दिन नसकेको, पत्रकारहरूले पाल्न नसक्ने वा तलब पठाउन नसक्ने भएको कारणले धेरै पत्रकारहरूको जागिर पनि गुमिसकेको छ। यो त्रासले पनि पत्रकारहरू खुलेर क्रिटिकल समाचारहरू लेख्न सक्षम भएका छैन र पछि हटिरहेका छन्। कुरा यहाँले गरिरहँदाखेरि यसमा प्रदेश सरकार अथवा स्थानीय सरकार अथवा केन्द्रीय सरकार यसको पनि केही भूमिका रहन्छ अथवा नेपाल पत्रकार महासङ्घको पनि केही त्यस्तो खालको चाहिँ भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई, र त्यो भूमिका खेले जस्तो लाग्छ कि लाग्दैन? अब सरकारको तपाईँले भने जस्तै सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले अब विज्ञापन नीतिमा चाहिँ सबै मिडियाहरूले चाहिँ समान खालको विज्ञापन पाउनुपर्छ भन्ने एक खालको आवाज उठिरहेको छ। त्यो आवाज कार्यान्वयनमा जाने हो भने सबै मिडियाले हरेक सरकारी निकायबाट पाउने विज्ञापन समान रूपमा पाउँछन् र समान रूपमा पाउँदाखेरि हरेक मिडियाहरू अब केही न केही आर्थिक रूपमा सबल हुन्छन्। सरकारले नीति नै ल्याएर ऐनै ल्याएर चाहिँ यो कामलाई चाहिँ सुधार गर्नुपर्छ र पत्रकार महासङ्घको सन्दर्भमा चाहिँ पत्रकार महासङ्घलाई श्रमजीवी पत्रकारको छाता सङ्गठन गराउनुपर्छ। जबसम्म पत्रकार महासङ्घमा श्रमजीवी जो डे टु डे रिपोर्टिङ गरेर समाचार लेखेर जीवन पाल्ने मान्छे पत्रकार महासङ्घमा जाँदैन, तबसम्म त्यो पत्रकार महासङ्घले श्रमजीवी पत्रकारको हकहितमा बोल्दैन। उनीहरूलाई के हुन्छ नि, यिन पत्रकारले तल पाए कि पाएनन् भनेपछि त उनीहरूलाई सरकार हुन्न, उनीहरूलाई आफ्नो नेतृत्व आइहाल्यो र अर्को च्यानल पार्टी लिङ्कबाट हुन्छ, कसरी हुन्छ च्यानलबाट आइहालिन्छ र उनीहरू अरू नेताले जस्तै राजनीतिक रूपमा जसरी नेताहरू छन् त्यसै गरेर भाषण गरेर हिँड्ने, श्रमजीवी कुरामा बोले जस्तो गर्ने तर काम चाहिँ केही नगर्ने प्रवृत्ति छ। पत्रकार महासङ्घ चाहिँ अबको अधिवेशन पनि आइसक्यो सन्दर्भमा चाहिँ पत्रकार महासङ्घको नेतृत्व चयनमा पनि आम श्रमजीवी पत्रकारहरूले चाहिँ यो विषयलाई प्रमुख एजेन्डा बनाएर श्रमजीवी नै पत्रकारलाई नेता बनाएर पठाउनुपर्छ, जसले श्रमजीवीको पक्षमा काम गर्न सकोस्। भूमिका अलिक पछिल्लोपटक जुन तपाईँले भन्नुभयो देश संहितामा गइसकेपछि भूमिका बदलिनु पर्ने हो भन्ने मलाई लाग्छ। तर हाम्रा मिडियाहरू चाहिँ मैले बदलिएको देखेको छैन। अहिले पनि केन्द्रीकृत छन् मिडियाहरू र खास गरी सङ्घीय राजधानीकै गतिविधि, सङ्घीय सरकारकै गतिविधिहरूमा चाहिँ केन्द्रित छन्। जबकि मलाई के लाग्छ भने सबै मिडियाहरू चाहिँ अब जुन जुन प्रदेशमा छन्, जुन जुन गाउँपालिका स्थानीय तहहरू छन् त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। तर मेरो विचारमा यो संहिता गएको पिरियड पनि त्यति लामो छैन, त्यही भएर पनि हामी अभ्यासकै चरणमा छौँ कि भन्ने जस्तो लाग्छ। तर अहिले एक्ज्याक्ट चाहिँ मैले अहिले चाहिँ परिवर्तनको चाहिँ सङ्केत चाहिँ देखाएको छैन मिडियाको आजको दिनमा भन्नुपर्दाखेरि। यसको पछाडिको कारण त के हुन सक्छ होला, यहाँलाई के लाग्छ त्यो कारण? होइन, हाम्रो यो मानसिकता केन्द्रीकृत मानसिकता नै हो। जसरी एकैचोटि नेपाल संहितामा गयो त्यसपछि अहिले पनि अब तपाईँलाई सङ्घीय सरकारकै कुरा गर्ने हो भने पनि कतिपय कानुनहरू सङ्घीय सरकारकै कारण चाहिँ यता बन्न सकिरहेको अवस्था छैन। धेरै कुराहरू चाहिँ उतै केन्द्रमै केन्द्रीकृत छ, त्यसको प्रभाव चाहिँ मिडियामा पनि परेको हो भन्ने मलाई लाग्छ। यो पिरियड भनेको अलिक छोटै अवधि हो, यो 3-4 वर्षको अवधि भयो। अब मुख्य कुरा चाहिँ कानुन बनाउने कुराहरू हो। कानुन चाहिँ क्रमशः बन्दै गरेको अवस्था पनि छ, बनाइरहेको अवस्था पनि देखिन्छ र समग्रमा खोजे जस्तो तुरुन्तै परिवर्तन त सायद हुँदैन। अहिले हाम्रो प्रदेश सरकारहरू कानुन बनाउने चरणमै छन्। जस्तै तपाईँहरू यही रेडियोका कुरा, अब पत्र पत्रिकाका कुरा अनि टेलिभिजनका कुरा गर्नुहुन्छ भने अहिले पछिल्लो पटक अब सबै कुरा प्रदेशबाट नै हुन्छ भन्ने कुराहरू चाहिँ प्रयास चाहिँ गरिरहेको म पाउँछु। तर पूर्ण चाहिँ छैन र बिस्तारै पूर्ण होला भन्ने मलाई लाग्छ। खास गरी यो कानुनी प्रावधानका कुराहरूमा अब हाम्रा कन्टेन्टका कुराहरू त त्यो चेन्ज गर्ने हामीले आफैले मिडियाहरूले हो। त्यो चाहिँ अहिलेसम्म पनि, किनभने हाम्रो मानसिकता नै केन्द्रीकृत छ। केन्द्रमा प्रधानमन्त्रीको भाषण के भने अनि चाहिँ प्रमुख प्रतिपक्षी दलले के भने, सिंहदरबारमा के निर्णय भयो आदि कुराहरूमा केन्द्रित छ। र अहिलेसम्म पनि जस्तै संहिता त आयो तर त्यो हाम्रो मनमा चाहिँ पस्न सकेको छैन भन्ने मलाई लाग्छ र अभ्यास हुँदै जाँदाखेरि त सुधारिएला भन्ने पनि आशा गर्न सकिन्छ। मुख्य भूमिका यो आम सञ्चारकर्मीहरूकै हो। जस्तै अब हामी कुरा गर्छौँ, हामी तल्लो लेभलमा जाउँ, पत्रकारिताका सबैभन्दा तलमा जाउँ, तल्लो जनतासँग जाउँ भन्दै हामी कुरा गरिरहेछौँ र गरिरहेछौँ। तर व्यवहार त हामी गर्न सकिरहेको छैनौँ, कुरा मात्रै भइरहेछ। त्यो हाम्रै केही प्राविधिक कारणहरू होला, हाम्रै कठिनाइहरू होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
तर मैले त यो संहिता लागू नहुँदै पनि भन्ने कुरा के हो भने चाहिँ हाम्रा समग्र मिडियाहरू चाहिँ माथि मात्रै भयो, खास जनताको तहमा पुग्न सकेनन्। हामी चाहिँ जनताको तहमै पुग्नुपर्छ भन्ने मेरो मान्यता रहँदै आएको छ। जस्तै मलाई के लाग्छ भने बुटवलबाट निस्कने पत्रिकाका कुरा गर्दाखेरि हामीले कर्णाली प्रदेशमा पत्रिका पुर्याउनुपर्छ, नेपालगञ्जमा पुर्याउनुपर्छ, दाङमा पुर्याउनुपर्छ मैले भन्दिनँ। बुटवलबाट निस्कने पत्रिका चाहिँ कमसेकम मर्चुवारतिर पुर्याउँ, यही रूपन्देही जिल्लाको मर्चुवारतिर पुर्याउँ, गाउँ फैलाउँ, गाउँ पुर्याउँ भन्ने मैले मान्यता राख्छु। र त्यसो गर्दाखेरि पत्रकारिता यहाँकै पत्रकारिता गरिरहेको हुन्छ, हामी ग्रास रुटमा पत्रकारिता गरिरहेको हुन्छ भन्ने चाहिँ मैले मान्यता राख्छु। तर सकिरहेको छैनौँ। समस्या त छ यहाँ पत्रकारिता। अनि समस्या त व्यापक छ मेरो विचारमा। जहाँ हरेक पाइलामा समस्या छ। केही कुरा पनि आर्थिक हिसाबले होस् कि अरू हिसाबले होस् कि ढुक्क भएर ल म आज चाहिँ काम गरेँ, आज चाहिँ राम्रै हुन्छ, राम्रै काम गरेँ, मैले सफलता प्राप्त गरेँ भनेर चाहिँ बस्न सक्ने अवस्था छैन। अब तपाईँलाई अब राज्यका नीतिहरूमा पनि थोरै फेरबदल हुनुपर्छ। अब हामी कहाँ समस्या के हो भने चाहिँ हामी पत्रिका निकाल्छौँ, रेडियो चलाउँछौँ अथवा टेलिभिजन चलाउँछौँ। हाम्रो मुख्य समस्या चाहिँ कहाँनिर जेलिया छ भने राज्य उदार हुनुको साटो कसरी कस्ने, यिनीहरूलाई चाहिँ कसरी आफ्नो मातहतमा राख्ने भन्ने हिसाबले राज्यले सोचिरहेछ। अरू कुरो हामीलाई के भयो भने राज्यबाहेक अर्को निकाय भनेको निजी क्षेत्र, खास गरी अब मैले भन्न खोजेको विज्ञापनदाता। यो हाम्रो क्षेत्रको सन्दर्भमा विज्ञापन भनेको मिडियाले मागेमा दिने भन्ने चाहिँ त्यो मान्यताको विकास भएको छ। मलाई के लाग्छ भने विज्ञापन दिनु भनेको आफ्नो उत्पादनको प्रमोसन गर्ने हो उत्पादकले, तर हामी कहाँ चाहिँ मिडियालाई दिनुपर्छ भन्ने हिसाबले मिडियाले माग्यो, त्यो हिसाबले चाहिँ उसलाई चाहिँ सहयोग गरौँ न त भन्ने हिसाबले चाहिँ दिएको अवस्था छ। यिनीहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यिनीहरूलाई परिवर्तन नगरिकन मिडिया दिगो यो क्षेत्रमा चाहिँ मिडिया दिगो होला भन्ने चाहिँ मलाई लाग्दैन। यो तीन तहका सरकारको बिचमा मिडिया सरकारको भूमिका के हो त, आम सञ्चारको भूमिका के हो भन्ने विषयमा अझ बढी घोत लिनुपर्ने अवस्था निर्माण भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। एउटा मिडियालाई हेर्ने दृष्टिकोणमा पनि फरक आएको छ। स्थानीय तहको मिडिया अलग्गै, प्रदेश तहको अलग्गै, केन्द्रीय तहको अलग्गै भनेर मिडियालाई एउटा सीमाबन्दी गर्ने खालको प्रवृत्ति पनि सुरुवात भएको छ। र अर्कोतर्फ मिडिया कर्मीहरूले पनि आफ्नो भूमिकालाई सशक्त ढङ्गले हस्तक्षेपकारी तरिकाले भूमिका निर्वाह गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। यो नसक्नुको पछाडिको चाहिँ कारण के होला जस्तो लाग्छ? किन भन्दाखेरि हामी त चौथो अङ्ग भनेर हुन्छ हामीलाई, होइन? हामी स्पष्ट छौँ, हाम्रो काम कर्तव्य र हाम्रो जिम्मेवारी दायित्वप्रति हामी स्पष्ट छौँ। तर पनि यस्ता खालका चाहिँ जुन सञ्चार माध्यममै यो कुरा देखियो भने त यसले समग्र ठाउँमा चाहिँ प्रभाव पार्छ नि, होइन र? हो, खास गरी हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि जसरी हामी लड्यौँ त्यही ढङ्गले प्रेसको मर्यादा र गरिमालाई जोगाउन सकिएन कि भन्ने लाग्छ। हामी आफै दलगत आग्रहबाट प्रेरित भयौँ। एउटा अवधिमा एउटा चुनावको क्षणमा हुने कुरा त स्वाभाविक थियो, तर चुनाव पछिका दिनहरूमा, चुनाव पछिका 4 वर्ष भनेको लोकतन्त्रलाई संस्थागत गर्ने, गणतन्त्रलाई संस्थागत गर्ने, सुशासनको प्रत्याहुति जनतालाई दिने र जनतालाई सूचनाको हक दिने हो। हामी मिडियाहरू के भयो भने जनतालाई सूचनाको हक दिने भन्दा पनि स्थानीय सरकारको ताबेदारी गर्ने, प्रदेश सरकारको ताबेदारी गर्ने र केन्द्रीय सरकारको ताबेदारी गर्ने, अथवा तेरो सरकार मेरो सरकार भन्ने मिडिया नै विभाजित भएको जस्तो देखियो। अस्ति भर्खरै सर्वोच्च अदालतको विघटित प्रतिनिधि सभा सम्बन्धी मुद्दामा नै मिडिया विभाजित देखियो र कतिपय स्थानीय तहका र प्रदेश तहका मुद्दामा पनि मिडिया विभाजित भएको छ। यसले के भने हामी मिडियाकर्मीहरू दलगत स्वार्थभन्दा माथि उठ्न सकेनौँ। अनि त्यसो भएका कारणले जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको भरपुर जनताले उपयोग गर्न पाउनु पर्थ्यो, जनताले सूचनाको हक पाउनु पर्थ्यो। मतदाता त आफैमा दोषी होइन नि त। मतदाताले आवधिक रूपमा यो 4 वर्षका लागि एउटा पार्टी छान्न सक्छ, अर्को 4 वर्षपछि यो पार्टीले राम्रो काम गरेन अर्को पार्टी छान्न सक्छ। तर हामीले मतदातालाई पनि दिग्भ्रमित पार्ने काम चाहिँ हामी मिडियाको तहबाट भएको छ भन्ने मलाई लाग्छ। कतै हामी यो मिसन जर्नलिजम अथवा येलो जर्नलिजमको प्र्याक्टिसतिर त लागेका छैनौँ। अब मिसन पत्रकारिता पनि मलाई चाहिँ त्यस्तो लाग्दैन अहिलेको पत्रकारिता मिसन पत्रकारिता हो भन्ने। हिजो पञ्चायतका विरुद्ध लड्ने एक खालको हाम्रो मिसन पत्रकारिता थियो।
जति बेला मुलुकमा प्रजातन्त्र थिएन, प्रजातन्त्र, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मौलिक हक चाहिन्छ भनेर लड्यौँ। त्यो एउटा मिसन थियो र त्यसपछिको मिसन मुलुकमा शान्ति, सुशासन, अमन चयनका लागि थियो होला। 62-63मा जब तत्कालीन राजाले निरङ्कुशता लादे, त्यसका विरुद्ध लड्ने एउटा मिसन थियो होला। अहिलेको यो मिसनलाई मिसन भन्न सकिँदैन। यो चाहिँ पत्रकारिताका नाममा, व्यावसायिकताका नाममा व्यापारीकरण भयौँ भन्ने चाहिँ मलाई लाग्छ। निजी स्वार्थबाट हामी चाहिँ अभिप्रेरित भयौँ। यही ढङ्गले जाँदाखेरि अभिव्यक्ति स्वतन्त्रता झन् कुण्ठित हुन्छ, जनताको सूचनाको हक झन् बढी कुण्ठित हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए अब पत्रकारिता कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? देशव्यापी रूपमा अहिले आवाजविहीनका समूहले के महसुस गर्न थाल्यो भने अहिलेको मास जर्नालिजम भनौँ न, आम सञ्चार क्षेत्रले, आम पत्रकारिता, मूलधारको पत्रकारिताले आवाजविहीनको आवाज बोल्ने भएन। जनतालाई हामी सूचनाको हक भनेर बोलिरहेका छौँ, तर जनतालाई सूचनाको हक दिने भन्दा पनि सत्ताको ताबेदारी गरेर सूचनाबाट वञ्चित गर्ने स्थिति भएका कारणले अब जनताले तेस्रो धारको पत्रकारिता खोज्ने अवस्था आउन थाल्यो। आवाजविहीनको आवाज बुलन्द गर्नका लागि अब स्वयं जनस्तरबाटै त्यो खालको तेस्रो धारको पत्रकारिताको विकास हुनुपर्ने हो कि भन्ने खालको अहिले हामीले सम्प्रेषण गर्ने, आम सञ्चार संस्थाहरूले सम्प्रेषण गर्ने समाचारभन्दा सामाजिक सञ्जालबाट एउटा नागरिकले दिने सूचना प्रभावकारी हुने हो कि भन्ने देखिन थालिसक्यो। त्यही कारण हामीले आम सञ्चारको धारलाई परिमार्जित गर्नुपर्छ। जनतालाई सत्य तथ्य सूचना दिने, निष्पक्ष दिन नसकौँला, हामी दलगत ढङ्गले केही न केही प्रभावित हुँला, तर सत्य र तथ्य त दिन सक्छौँ नि। हामी सत्य र तथ्य सूचना दिँदाखेरि सुशासनमा भएका त्रुटिहरू त बाहिर जान सक्छ, जनताले सूचना पाउन सक्छ र जनताले आफ्नो स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्रीय सरकारको विरुद्ध खबरदारी गर्न सक्छ। अहिले हामी खबरदारी गर्ने कुराबाट नै हामी वञ्चित गर्दैछौँ। त्यस कारणले अब हाम्रो पत्रकारितालाई अब परिष्कृत गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, हाम्रा भूमिकाहरूलाई अलि बढी परिमार्जन गर्नुपर्ने अवस्था हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो मेरो गलत अध्ययन पनि हुनसक्छ, यो सुनिरहने हाम्रा आम सञ्चारकर्मीहरूले यसलाई गलत पनि मान्न सक्नुहुन्छ, तर आम नागरिकको तहबाट यसलाई विश्लेषण गर्ने हो भने अहिले हामीले देखिरहेको र आम जनताले अनुभूत गरिरहेको पत्रकारिता भनेको यही हो भन्ने मलाई लाग्छ। निश्चय पनि हरेक परिवर्तनको पछाडि मिडियाको निकै ठुलो रोल हुन्छ। राजनीतिक परिवर्तन सँगसँगै मिडियामा पनि परिवर्तन भइरहेको हुन्छ। अहिले पछिल्लो पटक हेर्दा नेपालको मिडिया निकै प्रभावकारी रूपमा विस्तार भएको, विकास भएको, होइन, मिडिया हाउसहरू पनि सक्षम बन्दै गएको अवस्था छ र कतिपय अपवादका रूपमा अझै केही मिडियाहरू परिपक्व बन्न बाँकी, केही मिडियाकर्मीहरू पनि परिपक्व बन्न बाँकी रहेको, केही प्रवृत्तिहरू त बाँकी छ, तर तुलनात्मक रूपमा नेपाली मिडिया झन् सक्षम बन्दै गएको, प्रभावकारी बन्दै गएको र विस्तार पनि भइरहेको पाइन्छ। तर पब्लिकको चाहिँ यस्तो गुनासो छ, अझै पनि हाम्रो मिडिया चाहिँ एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटीको आधारमा चाहिँ अगाडि बढ्न सकेको छैन, अलिकति त्यो भ्रम पैदा गर्न खोजिरहेको छ भन्ने खालको यस्तो गुनासोहरू नै आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? हामी पनि त्यस्तो गुनासो सुन्छौँ, कतिपय ठाउँमा गुनासोहरू सुन्छौँ, मिडियाप्रति र मिडियाकर्मीहरूप्रति कतिपय टिप्पणी गरेका हामी पनि सुन्छौँ, तर यसलाई हामीले यसरी बुझ्नु हुँदैन कि मिडियाको आम प्रवृत्ति गलत छ भन्ने तरिकाले बुझ्नु हुँदैन। मिडिया, परिपक्व मिडियाहरू, सक्षम मिडियाहरू र जिम्मेवार मिडियाहरूले जिम्मेवार भूमिका नै निर्वाह गरेका छन्, तर कतिपय पछिल्लो पटक कतिपय अनलाइनहरू, होइन, व्यतिथिहरू, के अरे सामाजिक सञ्जाल जस्तै मिडिया पनि प्रयोग भएका, अपरिपक्व भएका गुनासाहरू छन्। ती पक्कै पनि सुधार गर्नुपर्ने विषय हो र नेपालमा मिडियाको यति ठुलो क्रान्ति, मिडियाको यति ठुलो विस्तार भएको, धेरै लामो इतिहास भएको छैन। त्यसकारण पनि केही इररहरू छन्, केही त्यस्ता अपवादहरू छन् जो सुधार्न जरुरी छ। यो मिडिया भनेको समाजलाई डोर्याउने निकै सबैभन्दा प्रभावकारी माध्यम भएकोले अरूको तुलनामा मिडिया कम गल्ती गर्ने, सबैभन्दा बढी जिम्मेवार हुनु जरुरी छ। आम जनताको अपेक्षा पनि त्यो स्वाभाविक छ। त्यस हुनाले चाहिँ परिपक्व हुन बाँकी मिडियाहरू पनि परिपक्व बनाउँदै लैजाने र मिडियाकर्मीहरूलाई पनि सक्षम बनाउनका लागि विभिन्न तालिमहरू, विभिन्न अवसरहरू, होइन, विभिन्न विकासका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। जस्तै जुन मुलुक संहितामा गयो, यसले गर्दा 3 तहको सरकारहरू भयो, अनि मिडिया पनि ती हिसाबले चाहिँ जान सकेन भन्ने गुनासोहरू पनि आइरहेको छ। भन्न खोजेको जस्तै सिकन्दरबार घर आँगनमा भने जस्तै मिडिया चाहिँ त्यो भोइस लेसहरूको चाहिँ भोइस बन्न सकेको छैन,
जो चाहिँ पावरमा छ त्यता मात्रै बढी ढल्केको भन्ने कुराहरू पनि यस्तो गुनासोहरू पनि आएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ र कसरी जान्नुपर्छ अब? यसलाई यसरी हेरौँ, नेपालमा सङ्घीयता कार्यान्वयन भइसकेपछि हरेक क्षेत्रमा प्रभाव परिसक्यो। एक हिसाबले सङ्घीयता कार्यान्वयनको चरणमा गइसक्यो होइन। प्रदेश सरकार होइन, स्थानीय सरकारहरू एक हिसाबले स्थापित भइसके। त्यो स्थापित भइसकेपछि समाजका हरेक क्षेत्रमा जसरी सङ्घीयताको कार्यान्वयन भयो, मिडियामा त्यो गतिमा नसकेको चाहिँ सत्य हो। जस्तै कतिपय स्थानीय सरकारहरूले स्थानीय स्तरको मिडिया नीति बनाइसकेका छैनन्, त्यो जो बनाउन अब ढिला भइसकेको छ। कतिपय प्रदेश सरकारहरूले मिडिया नीति बनाइसकेका छन्, त्यो कार्यान्वयनको चरणमा छ। र हामीले सङ्घीयताको लाभ मिडियाले पनि लिनुपर्छ अथवा मिडियाले पनि सङ्घीयता कार्यान्वयन गर्नका लागि योगदान पुर्याउनुपर्छ भन्ने अपेक्षालाई सम्बोधन गर्नका लागि ढिलाइ गर्नु हुँदैन भन्ने नै मत हो। एक हिसाबले भन्ने हो भने कतिपय मिडिया हाउसहरूले सङ्घीयताको प्रयोग गरिसकेका छन्। काठमाडौँका कतिपय ठुला मिडिया हाउसहरूले सङ्घीय संरचनामा आफ्ना मिडियाहरूलाई लैसकेका छन्। मानिलिउँ मेरै कुरा गर्नुहुन्छ भने म कार्यरत संस्थाले प्रदेश संरचना बनाइसकेको छ। अरू कतिपय ठुला मिडियाहरूले पनि प्रदेश संरचना बनाइसकेका छन्। तर अझै पनि जसरी हामीले केन्द्रलाई नै ताक्नुपर्ने, केन्द्रीय मिडियालाई नै के अरे विश्वासको प्रमुख स्रोत मान्नुपर्ने अवस्था चाहिँ जारी छ। त्यस हिसाबले भन्ने हो भने सङ्घीयता कार्यान्वयनमा अरू क्षेत्रमा जसरी सङ्घीयता कार्यान्वयनको चरणमा पुग्यो, प्रभावकारी बनिरहेको, सञ्चार क्षेत्रमा पनि त्यो हुन जरुरी छ। जस्तो कि संविधानमा अधिकार भएअनुसार स्थानीय सरकारहरूले पनि मिडिया सञ्चालनको अनुमति दिन सक्ने होइन, निश्चित क्षमताका मिडिया हाउसहरूलाई अनुमति दिन सक्ने प्रावधान छ। धेरै जसो स्थानीय के अरे सरकारहरूले त्यो अभ्यास भइसकेको छैन। मलाई लाग्छ यो हुन जरुरी, छिटो हुन जरुरी छ र ढिलाइ गर्नु हुँदैन। भर्खर प्रस्तुत सञ्चार क्षेत्रमा आबद्धहरूको धारणा र सर्वसाधारणको भनाइले पनि हाम्रा सञ्चार माध्यम र पत्रकारितामा कहीँ कतै समस्या छ र त्यो समस्या समाधान गरी अगाडि बढ्न आवश्यक छ भन्ने सन्देश दिएको छ। यो सवालमा पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार वा केन्द्र सरकार जोडिन्छ नै। अब हामी यसै सवालमा केन्द्रित भएर लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्तसँग को कुराकानी यहाँनिर प्रस्तुत गर्छौँ। सरकार र नागरिकलाई चाहिँ जोड्ने पुलको काम गर्ने भनेको सञ्चार माध्यम, त्यसमा पनि सञ्चार माध्यमको यस्तो विधा पत्रकारिता। यस अर्थमा हेर्दाखेरि पत्रकारिताले त्यो सरकार र नागरिकलाई जोड्ने जुन सवाल छ त्यो भूमिका यहाँले चाहिँ कसरी हेर्नु भएको छ, अर्थात् मन्त्रालयले त्यसलाई कसरी लिएको छ? प्रदेशलाई सञ्चार माध्यमको सम्बन्धमा केही अधिकारहरू प्राप्त छ। जस्तो केबल टेलिभिजन दर्ता, सञ्चालन, अनुमति, नियमन, अनि एफएम रेडियोहरूको सञ्चालन र अन्य सञ्चार माध्यमहरूको दर्ता, सञ्चालन, नियमन लगायतका अधिकारहरू प्राप्त छ। संविधानमा व्यवस्था भएको कुराहरू त्यो र यही अधिकार क्षेत्रभित्र रहेर प्रदेशले केही ऐनहरू, केही नियमहरू पनि बनाएको छ, केही कार्यक्रमहरू पनि सञ्चार माध्यमहरूको लागि अगाडि सारेको छ र सञ्चालन गरिरहेको अवस्था छ। कार्यान्वयनमा आइसकेका छन् ती ऐन नियमहरू के हुन् त्यो बताइदिन सक्नुहुन्छ? प्रदेश प्रसारण ऐन र प्रदेश प्रसारण नियमावली भनेर लुम्बिनी प्रदेश सरकारले जारी गरिसकेको छ। कार्यान्वयनमा पनि आइसकेको अवस्था हो कि आउन बाँकी छ? हैन, कार्यान्वयनमा आइसकेको छ। यो ऐन अन्तर्गत एउटा टेलिभिजन हामी दर्ता गरिसकेका छौँ र 2वटा एफएम दर्ता गर्नको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ र अगाडि नै दर्ता भइसकेका अथवा सङ्घ सरकारमा वा सूचना विभागमा दर्ता भएका जुन रेडियोहरू छन् तिनीहरूको नवीकरण गर्नको लागि, वाट क्षमता वृद्धि गर्नको लागि हाम्रो यही प्रदेश प्रसारण ऐन नियमलाई आधार लिएर हामीले सिफारिस पनि गर्ने गरेका छौँ। त्यस हुनाले यो कार्यान्वयनमा आइसकेको छ। तर यो पर्याप्त भएन भनेर हामीले सञ्चार माध्यम सम्बन्धी ऐन भनेर जुन ल्याउन खोजेका छौँ त्यसमा अझै एकदम विस्तृतमा हामी व्यवस्था गरेका छौँ। खास के छ यो ऐन? यो अहिले व्यवस्था गर्न खोजेको ऐनमा के छ भन्दाखेरि सबै सञ्चार माध्यमका सबै विधाहरू यसमा समेट्ने कोसिस गरिएको छ अथवा समेटिएको छ भनौँ न, समेटिएको छ र यसमा अब रेडियो दर्ता गर्दाखेरि, टेलिभिजन दर्ता गर्दाखेरि के कस्ता प्रोसेसहरू हामीले गर्ने, त्यसपछि गएर छापा सञ्चार माध्यमलाई कसरी व्यवस्थित गर्ने, नियमन गर्ने, अनलाइन जुन अहिले आइरहेको छ, माथि सङ्घमा पनि यसको कानुन छैन, मापदण्डको आधारमा, कार्यविधिको आधारमा उहाँहरूले दर्ता गर्नुभएको अवस्था छ।
त्यसलाई हामीले ऐनमै व्यवस्था गरेर अगाडि जाने भनेर ऐनमा राखेका छौँ। यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको एउटा प्रेस रजिस्ट्रार भनेर हामीले जुन पद सिर्जना गरेका छौँ र त्यो कार्यालय पनि त्यसबाट व्यवस्थित हुन्छ र त्यो रजिस्ट्रारले सञ्चार माध्यमलाई दिनुपर्ने फेसिलेसन अथवा सहुलियतका कुराहरू पनि त्यसले गर्छ र सञ्चार माध्यमलाई नियमन पनि गर्छ। मापदण्ड पुर्याएको नपुर्याएको अनि पालन गर्नुपर्ने कुराहरू पालन गरे नगरेको, त्यसपछि गएर आचार संहिता उल्लङ्घन गरेको नगरेको अथवा गरेको भएदेखि त्यसलाई के कस्तो कारबाहीको प्रक्रियामा लानुपर्ने हो, यी सबै कुराहरू त्यो रजिस्ट्रारको कार्यालयले गर्छ भने माननीय मन्त्रीज्यूको अध्यक्षतामा एउटा प्रेस र यता सरकार बीच एउटा समन्वय गर्ने एउटा सेतुको रूपमा काम गर्ने भनेर एउटा परिषद, मिडिया परिषद भनेर हामीले जो त्यसमा प्रस्ताव गरेका छौँ र त्यसले पनि धेरै हदसम्म सञ्चार माध्यमलाई सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। र कानुन भनिसकेपछि त्यो कानुन पालन नभएमा के गर्ने भन्ने कुराहरू स्वभावले त्यसमा हुन्छन्। यो कानुनको सिद्धान्त पनि हो। कानुन पालन गरेमा प्रोत्साहन, कानुन उल्लङ्घन गरेमा दण्ड सजायको कुराहरू त सबै कानुनमा हुने व्यवस्थाहरू हो। तथापि यो ऐनमा हामी के गरेका छौँ भन्दाखेरि नयाँ कसुर यो प्रदेशले परिभाषा गरेको छैन। अब सङ्घीय सरकारले बनाएका कानुनमा जे कसुरहरू भनेर भनेको छ ती कसुरहरू प्रदेशको हकमा पनि लागू हुने भनेर भनेका छौँ र दण्ड सजायको हकमा सङ्घ सरकारले, केन्द्र सरकारले जति गरेको छ त्योभन्दा नबढ्ने गरेर त्यही भित्रै रहने गरेर जरिवाना हो कि दण्ड हो कि के कुराहरू हुन् त्यो चाहिँ व्यवस्था गरिएको छ। त्यसैले यो कन्ट्रोल गर्ने भन्दा पनि अलि मर्यादित गर्ने, अलि व्यवस्थित गर्ने दिशामा नै यो त्यसमा ती विषयहरू समावेश गरिएको छ। सर्वप्रथम यो मिडिया भनेको हामीले भन्दै आएका छौँ नि, राज्यका अरू अङ्गहरू जति जिम्मेवार छन् त्यति नै जिम्मेवार अङ्ग हो र यो अरूद्वारा नियन्त्रित निर्देशित हुनुभन्दा पनि नियन्त्रित हुनुपर्छ अथवा आफै मर्यादित हुनुपर्छ भन्ने यसको सर्वमान्य मान्यता छ। त्यस हिसाबले मिडियाहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू उहाँहरूले आफैलाई आफै निर्देशन गर्नुहुन्छ भन्ने पहिलो मान्यता हामी पनि राख्छौँ, प्रदेशले त्यो पनि राख्छ। त्यस पछाडि गएर अब कसै त्यस्तो हुन सकेन भने अब कोही व्यक्ति विशेषलाई मलाई गाली गलौज भयो, अनावश्यक लाञ्छना भयो, अनावश्यक आरोप भयो, यी कुराहरू भयो भने कानुनले कसरी त्यसलाई समाधान गर्ने भन्ने विषयमा केही व्यवस्थाहरू गरेको हुन्छ। त्यो व्यवस्थाको पालन गराउनको लागि सम्बन्धित मिडिया र सम्बन्धित निकायले त्यसलाई कानुनअनुसार समाधान गर्नुपर्ने विषय हुन्छ। र तेस्रो भनेको अब व्यवहार एकातिर छ, कानुन अर्कोतिर छ भने त्यो कानुनलाई व्यवहारसँग मिल्ने गरेर समायोजन गर्दै जाने, हैन, समयको माग अनुसार त्यसलाई बदल्दै जाने कुराहरू हुन्छ। त्यसमा पनि केही बदल्नु पर्ने भएदेखि त्यो बदल्दै जानुपर्छ भन्ने मलाई लाग्छ। अन्तिममा कुरा जोड्नु खोजेँ, सञ्चार माध्यमको सवालमा चाहिँ यहाँले चाहिँ नीति, योजना, कार्यक्रम, कानुनै आइसक्यो भनेर भन्नुभएको छ। त्यस्तै पत्रकारको चाहिँ हक हितको लागि, उनीहरूको चाहिँ वृद्धि विकासको लागि चाहिँ त्यस्तो रहने केही कामहरू भएको छन्। जस्तो हामीले अहिले पनि नवीकरणको लागि सिफारिस माग गर्दाखेरि त्यो मिडिया हाउसले त्यो भित्र कार्यरत पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिएको छ कि छैन, हैन, र अरू त्यस्तै न्यूनतम पालन गर्नुपर्ने हुनुपर्ने जुन निर्धारण गरिएका छन्, जुन सैद्धान्तिक हिसाबले पालन हुनैपर्ने भन्ने खालका विषयहरू छन्, त्यसलाई पालन भएको छ कि छैन भन्ने कुराहरू यकिन गरेर मात्रै हामी त्यो काम कारबाही अगाडि बढाउँछौँ। एउटा त्यो भयो। दोस्रो, कुनै पनि सञ्चारकर्मी अथवा कुनै पनि पत्रकारले मलाई फलानु मिडियाले फलानु कानुनअनुसार दिनुपर्ने सेवा सुविधा सहुलियत अथवा न्यूनतम कुराहरू के हो त्यो उपलब्ध गराएको छैन भन्ने खालको कुराहरू भयो भने हामी त्यसको समाधानको लागि, हैन, त्यो गुनासो समाधानको लागि प्रयास पनि गरेका छौँ र हामीलाई प्राप्त भएको अधिकार अन्तर्गत हुने हामी आफै गर्छौँ र कहीँ सिफारिस गर्नुपर्ने रहेछ त्यो पनि गर्ने गरेका छौँ। हवस् त, यही कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ। अर्को साता यस्तै विषयवस्तुका साथ फेरि पनि आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो, कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई जानकारी दिन सक्नुहुनेछ। सहभागिता टिम बिदा माग्दछ। नमस्कार।